not receives. Hey, cash amount in the form of dividend. In this process, shareholder used to receives a bonus सर share. जोन सर Yes. यो भन्दा अगाडिको त्यो फाइनान्शियल म्यानेजमेन्ट छ नि अनि हामीले के अरे एनपिभी निकाल्दाखेरि इए क्याल्कुलेट गरेर निकालेको थियौँ नि त्यो 11-10 मा इए क्याल्कुलेट गरेर EA क्याल्कुलेट गरेर रे इभ्यालुएट गरेर निकालेको थियौँ EA त्यो कस्तो अवस्थामा क्याल्कुलेट गर्ने हो र त्यो यदि नम्बर अफ इयर्स चाहिँ इक्वल छैन भने है दुईवटा प्रोजेक्ट दिएको हुनु पर्यो दुईवटा प्रोजेक्ट दिँदाखेरि चाहिँ यदि दुईवटा प्रोजेक्टको नम्बर अफ इयर्स के छैन इक्वल छैन भने इक्विभ्यालेन्ट एन्युअल एन्युटी निकालेर के गर्ने निकाल्ने हो इए क्याल्कुलेट गर्दा है धेरै जसो केसमा चाहिँ हामीलाई के गरेको हुन्छ त डिफाइन गर्ने भए चाहिँ नम्बर अफ इयर्स के दिएको हुन्छ बराबर दिएको हुन्छ दुईटा प्रोजेक्ट बराबर दियो भने त्यसमा जानै परेन है अझ डिफाइन गर्ने हो भने अनइक्वल भए पनि यदि नम्बर अफ इयर्स ठ्याक्क डबल छ भने पनि नजाने भन्छ एउटा प्रोजेक्टको 4 वर्ष छ अर्को प्रोजेक्टको 8 वर्ष छ भने पनि त्यसमा रिइन्भेस्टमेन्ट गरे पनि हुन्छ भन्ने हो तर यदि डबल पनि छैन इक्वल पनि छैन एउटा प्रोजेक्टको कति छ 5 वर्ष छ अर्को प्रोजेक्ट कति छ 7 वर्ष छ भने त्यस्तो केसमा हामीले के गर्नुपर्छ इक्विभ्यालेन्ट एन्युअल एन्युटी क्याल्कुलेसन गरेर अब के निकाल्ने हो नेट प्रेजेन्ट भ्यालु निकाल्ने काम चाहिँ गर्नुपर्छ अनि यो केसको एफमा छ नि त्यो एनपिभी निकाल्ने केसको एफमा यसमा प्रोजेक्ट टीमा त्यो 60,000 क्याश इन्फ्लो भयो हैन अनि 3 इयर्स र 4 इयर्समा रिइन्भेस्टमेन्ट हुन्छ कि के हो 3 इयर्स 2 इयर्समा रिइन्भेस्टमेन्ट हुन्छ अब यसलाई इए निकालेर गरे पनि भयो हैन हजुर तर सकेसम्मलाई रिइन्भेस्टमेन्ट किन गर त भने चाहिँ प्रोजेक्ट टी को जम्मा कति वर्ष हो 2 वर्ष हो प्रोजेक्ट एफ को कति वर्ष हो त डिफाइन गर्ने भए चाहिँ 4 वर्ष हो ओके ठ्याक्क डबल यो रिइन्भेस्टमेन्टको केस नै बुझिन मैले त रिइन्भेस्टमेन्टको केस भनेको कस्तो हो भने कुनै पनि दुईवटा प्रोजेक्टलाई हामीले कम्प्यारिजन गर्दैछौँ भने त्यो दुईटा प्रोजेक्टलाई कम्पेयर गर्दा त्यो कुन प्रोजेक्ट राम्रो कुन प्रोजेक्ट नराम्रो भनिराख्दाखेरि अब तिनीहरूको के कुरा चाहिँ इक्वल हुनुपर्छ त डिफाइन गर्ने भए एउटा चाहिँ तिनीहरूको डिस्काउन्ट रेट रिक्वायर्ड रेट अफ रिटर्न के हुनुपर्छ बराबर हुनुपर्छ रिक्वायर्ड रेट अफ रिटर्न बराबर नभएसम्म त्यो दुईटाले के गर्न मिल्दैन कम्प्यारिजन गर्न मिल्दैन नम्बर 1 अर्कोको केसमा डिफाइन गर्ने तिनीहरूको नम्बर अफ इयर्स पनि के हुनुपर्छ इक्वल हुनुपर्छ नम्बर अफ इयर्स इक्वल छैन भने पनि त्यसलाई के गर्न मिल्दैन कम्प्यारिजन गर्न मिल्दैन भनेर डिफाइन गर्छ है अब यो एफमा गएर हेऱ्यौ भने यिनीहरूको के छ त डिफाइन गर्ने भए चाहिँ बरु डिस्काउन्ट रेट चाहिँ के होला बराबर एउटै डिस्काउन्ट रेट दिएको होला तर यिनको नम्बर अफ इयर्स के भएन इक्वल भएन भयो र भएन सर प्रोजेक्ट टी को जम्मा कति छ 2 वर्षको छ प्रोजेक्ट एफ को कति छ त भन्दा चाहिँ 4 वर्षको छ यस्तो छ भने पहिलो काम के गर्नुपर्छ यो दुईटालाई इक्वल बनाउनु पर्छ भने अनि ठ्याक्कै डबल छ भने त्यसलाई के गर्ने जुन प्रोजेक्टको नम्बर अफ इयर्स कम छ त्यसलाई के गर्ने रिइन्भेस्टमेन्ट गरिदियो भने 2 को ठ्याक्क कति हुन्छ 4 वर्ष हुन्छ दुईचोटि लगानी गर्ने के त्यसमा पहिला 0 इयरमा लगानी गर्छ पहिलो वर्ष र दोस्रो वर्ष क्याश फ्लो आउँछ अनि दोस्रो वर्षमा फेरि रिइन्भेस्टमेन्ट गरिदिने सकिनासाथ लगानी गर्छौ भने तेस्रो र चौथो वर्षमा फेरि के आउँछ क्याश फ्लो आउँछ त्यो भएपछि प्रोजेक्ट टी पनि कति पुग्यो 4 वर्ष पुग्यो प्रोजेक्ट एफ पनि कति पुग्यो 4 वर्ष पुग्यो त्यसपछि बल्ल हामीले के गर्न मिल्छ यसलाई कम्प्यारिजन गर्न चाहिँ पाउँछौँ त्यही भएर यसको क्याश फ्लो कस्तो बनिन्छ प्रोजेक्ट टी को चाहिँ 0 इयरमा -1 लाख फर्स्ट इयरको लास्टमा कति आउँछ यसलाई 60,000 आयो सेकेन्ड इयरको लास्टमा कति आउँछ अर्को 60,000 आयो आउना साथ सेकेन्ड इयरको लास्टमा फेरि के गर्छौ रिइन्भेस्टमेन्ट गरिदिन्छौ नि भनेपछि 60,000 आउँछ
1 लाख रुपियाँ के हुन्छ रिइन्भेस्टमेन्ट गर्छौँ भनेपछि प्लस 60,000 माइनस 1 लाख गर्दा यसको सेकेन्ड इयरको क्यास फ्लो कति भनिदिन्छ माइनस 40,000 बन्ने काम चाहिँ गर्छ है। अनि त्यो लगानी गरेको बेसिसमा थर्ड इयरमा कति आउँछ 60,000, फोर्थ इयरमा कति आउँछ अर्को 60,000 आउने काम चाहिँ गर्छ। यसरी गर्छ बल्ल यो पनि के हुन्छ 4 वर्ष भइदिन्छ। 4 वर्ष भएपछि बल्ल हामीलाई के गर्न पाइयो भन्दाखेरि चाहिँ अब कम्पेयर गर्न चाहिँ पाइयो यसरी है। ओके गरेका थियौँ जस्तो लाग्छ त मलाई। अनि सर यो EA बाट गर्ने र यो 6 वर्षकै राखेर गर्दाखेरि एन्सर किन फरक आयो? EA बाट गर्दा चाहिँ तिमीहरूको के छ त्यसले चाहिँ टोटल सबै इफेक्टलाई चाहिँ हेरेको हुन्छ है। सबै इफेक्ट भनेको त्यो चाहिँ टाइम भ्यालु अफ मनीको इफेक्टलाई चाहिँ कन्सिडरेसन गरेर त्यसलाई हेरेर चाहिँ आन्सर थोरै चेन्जेस चाहिँ आउँछ। हामीले कुन चुज गर्ने त अब? त्यही त मैले अहिलेसम्म देखेको केसमा चाहिँ अरूमा कुनै पनि अब अघिल्लो वर्षको हेर्ने भए अरू किताबमा EA कन्सेप्ट चाहिँ दिएको थिएन है। यहाँ चाहिँ अब नम्बर अफ इयर्स फरक दिएको कारणले EA कन्सेप्ट पनि दिएको छ। यो पनि गर्न पाइन्छ। यो आखिर गरेकै के हो त EA भनेको इक्विभ्यालेन्ट एनुअल एन्युटी भनेकै यदि तिनीहरूको फरक छ भने त्यो सबैले क्यास फ्लोलाई फरक वर्षको क्यास फ्लोलाई के गरेको एनुअलमा चाहिँ कन्भर्सन गरे हो। यो गर्दा नि हुन्छ थोरै चेन्जेस चाहिँ आउँछ आन्सर। किन चाहिँ यसले के गरेको हुन्छ त डिफाइन गर्ने भए चाहिँ फ्याक्टरलाई कन्सिडरेसन चाहिँ गरेको छ। फ्याक्टरलाई कन्सिडरेसन गरेर त्यसलाई हिसाब गरेको कारणले गर्दा ठ्याक्क आन्सर चाहिँ मिल्छ। तर तिमीहरूले यसैलाई फेरि के गर्न पायो त भन्दाखेरि चाहिँ रिइन्भेस्टमेन्ट गरेर गऱ्यो भने पनि बिग्रिने कन्डिसन चाहिँ भएन। तर त्यही हो रिइन्भेस्टमेन्ट गर्दाखेरि एउटै अप्सन के हुनु पर्यो त भन्दाखेरि चाहिँ क्यास फ्लो ठ्याक्क के हुनु डबल हुनु पर्यो। एउटा प्रोजेक्ट र अर्को प्रोजेक्टको नम्बर अफ इयर्स डबल छ भने चाहिँ के गर्न पाइयो रिइन्भेस्टमेन्ट गर्न पाइयो। छैन भने के गर्न पाइएन भन्दाखेरि चाहिँ रिइन्भेस्टमेन्ट गर्न पाइएन। त्यस्तो केसमा डबल होस् अथवा नहोस् सबैमा के गर्न पाइयो फेरि इक्विभ्यालेन्ट एनुअल एन्युटीको कन्सेप्ट चाहिँ एप्लाई गर्न पाइयो फेरि हो। पहिलो के गर्ने नेट प्रेजेन्ट भ्यालुलाई डिभाइड गर्ने PBIFA समथिङ पर्सेन्ट इयर्स भाग गर्ने त्यसबाट के आउँछ EA आउँछ। त्यो इक्विभ्यालेन्ट एन्युटी एनुअल एन्युटीलाई के गर्ने अब डिस्काउन्टिङ फ्याक्टरले के गरिदिने भाग गरिदिने। त्यो गर्न के आउँछ नेट प्रेजेन्ट भ्यालु आउने काम चाहिँ गर्छ है। विच एभर यु फिल इजी जुन सही लाग्छ त्यही गर्दा नि हुन्छ दुईटामा चाहिँ। इन्भेस्टमेन्टको गरौँ अथवा चाहे के गरौँ त डिफाइन गर्ने भए यसरी EA निकाल्नु चाहिँ गरौँ है। ओके ओके सर। है स्टक डिभिडेन्डको केसमा दिस इज अ टाइप अफ डिभिडेन्ड वेयर अ शेयरहोल्डर डज नट रिसिभ अ क्यास एमाउन्ट इन द फर्म अफ डिभिडेन्ड। हो डिभिडेन्डको रूपमा उनले के गर्दैन भन्दाखेरि चाहिँ नगद प्राप्त गर्दैन भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौँ त्यस्तोलाई हामीले स्टक डिभिडेन्डको केसमा के गर्छौँ डिफाइन गर्ने काम चाहिँ गर्छौँ। इन दिस प्रोसेस शेयर होल्डर युज टु रिसिभ अ बोनस सेयर एज अ डिभिडेन्ड भन्छ। यसमा के आउँछ भने नम्बर अफ सेयर नै के पाउँछ फ्रीली पाउने काम चाहिँ गर्छ डिफाइन चाहिँ गरेर आउँछौँ है। अब यसमा हामीलाई चाहिएको केसमा डिफाइन गर्छौँ भने दुईटा फर्मुला चाहिँ हुन्छ सबैको स्टक स्प्लिटको सबैको है। ल त्यो त डिफाइन गर्ने भने न्यू नम्बर अफ सेयर्स निकाल्ने एउटा फर्मुला हुन्छ। त्यसको लागि होल नम्बर अफ सेयर्स ब्रैकेट 1 प्लस स्टक डिभिडेन्ड रेट है। न्यू नम्बर अफ सेयर कसरी निकाल्छौँ त भने चाहिँ होल नम्बर अफ सेयर इन्टु के गर्ने 1 प्लस स्टक डिभिडेन्ड रेट। मानौ फर इक्जाम्पल मसँग कुनै कम्पनीको 100वटा सेयर छ भने है 100वटा सेयर चाहिँ एक्जिस्टिङमा छ उसले 15% के गर्यो भन्दाखेरि चाहिँ बोनस सेयरको डिक्लेयर गर्यो 15% स्टक डिभिडेन्ड डिक्लेयर गर्यो भने अब मसँग कति हुन्छ 115वटा सेयर हुन्छ। 100वटाको 15%को दरले कति आउँछ 115वटा सेयर आउने काम चाहिँ गर्छ है। त्यही के हो न्यू नम्बर अफ सेयर हो। अर्को आउँथ्यो हो भने अब न्यू MPS EPS र अर्को DPS निकाल्दैछौँ भने ओल्ड MPS EPS र DPS डिभाइड गर्छौँ है।
स्टक डिभिडेन्ड रेटले के गर्ने भाग गरिदिने है। एमपिएस को लागि पनि यही, इपिएस को लागि पनि, डिपिएस को लागि पनि याद राख है। नम्बर अफ सेयर चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ, तर त्यही रेसियोमा के भइदिन्छ त भन्दाखेरि चाहिँ मार्केट प्राइस, अर्निङ पर सेयर र डिभिडेन्ड पर सेयर के हुन्छ, डिक्रिज हुने काम चाहिँ गर्छ। किन त डिफाइन गर्ने भए चाहिँ स्टक डिभिडेन्ड बढेर अब के हुनु पर्यो, मार्केट भ्यालु के हुनु पर्यो, बराबर हुनु पर्यो। मार्केट भ्यालु, मार्केट क्यापिटलाइजेसन के हुनुपर्छ, इक्वल हुनुपर्छ। त्यो मार्केट क्यापिटलाइजेसन इक्वल हुनको लागि पनि जुन रेसियोमा नम्बर अफ सेयर बढेको हुन्छ त्यही रेसियोमा के हुन्छ त डिफाइन गर्ने भए एमपिएस, इपिएस, डिपिएस के हुन्छ, डिक्रिज हुन्छ। ओके, त्यस पछाडि आउँछ चाहिँ स्टक स्प्लिट आउने काम चाहिँ गर्छ है। स्टक स्प्लिट भनेको फाइनेन्शियल टुल्स हो used by an organization to increase the number of share without having good financial position। फाइनेन्शियल पोजिसन राम्रो होस् अथवा नराम्रो होस्, नो प्रब्लम है। फाइनेन्शियल पोजिसन नराम्रो हुँदा पनि अब कम्पनीले आफ्नो नम्बर अफ सेयर इन्क्रिज गर्नको लागि एप्लाई गर्ने फाइनेन्शियल टुललाई हामीले के गर्छौँ, त्यसलाई के भन्छ, स्टक स्प्लिटको केसमा के गर्छौँ, डिफाइन गर्ने काम चाहिँ गर्छौँ। विदिन स्टक स्प्लिट company used to divide the existing number of share to the फाइनान्शियल पोजिसनमा बबुला पनि भनियो सर। खास स्टक स्प्लिट चाहिँ खास पर्पज चाहिँ के हुन्छ, खास राम्रोमा मात्र होइन सर यो। यस मनोज, मनोज कि सन्तोष? सन्तोष यस के भन्यो, धेरै हाई भयो भने मात्र होइन सर, यो भन्नाले लो भएको अवस्थामा पनि अथवा जुन फाइनान्शियल पोजिसन भएन भने पनि स्प्लिट गरिन्छ भन्नु हो नि। खासै यो स्टक स्प्लिटको चाहिँ पर्पज के सर? त्यही त, फाइनेन्शियल पोजिसन भएन भने किन गर्छौँ त डिफाइन गर्ने भने जहिले पनि कम्पेयर गर्दा स्टक डिभिडेन्ड र स्टक स्प्लिटलाई के गर्छ, कम्पेरिजन गर्ने काम चाहिँ गर्छ है। दुईटाको नेचर ठ्याक्क मिल्न आउँछ। ठ्याक्क माथि स्टक डिभिडेन्ड भनेका छौँ, तल के भने स्टक स्प्लिट भनेका छौँ है। दुईटैले के गर्छ, नम्बर अफ सेयरलाई के गर्छ, इन्क्रिज गर्छ, इपिएस, डिपिएस, एमपिएसलाई के गर्छ, डिक्रिज गर्छ है। त्यो दुईटाको नेचर मिल्छ। बट मैले त्यो वर्ड किन घुसाएर डिफाइन गर्ने भने चाहिँ स्टक डिभिडेन्ड बाँड्नको लागि नाउ द फाइनेन्शियल पोजिसन अफ द कम्पनी मस्ट इन अ साउन्ड पोजिसन। स्टक डिभिडेन्ड बाँड्नको लागि कम्पनीले नाफा गरेकै हुनुपर्छ अथवा रिजर्भमा पैसा भएकै हुनुपर्छ। तर स्टक स्प्लिट गर्नको लागि चाहिँ यदि कम्पनीले नाफा गरेको छैन, घाटामा छ भने पनि के गर्न पाउँछ भन्दा चाहिँ स्टक स्प्लिट गर्न पाउने कन्डिसन चाहिँ हुन्छ। के को लागि गर्ने हो त डिफाइन गर्ने भए यदि मार्केटमा उनीहरूको प्राइस चाहिएभन्दा म्याक्सिमम छ भने, हाइएस्ट छ भने हो, स्मल इन्भेस्टरहरू चाहिँ उनीहरूको के गर्न पाएको छैन, सेयरहरू किन्न पाएको छैन भने ओन्ली बिकज अफ दि ग्रेटर मार्केट प्राइस, एट द्याट टाइम उनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ स्टक स्प्लिट गर्ने कन्डिसन चाहिँ आउँछ। तर क्यापिटल चाहिँ उयो रहन्छ नि सर, फेरि क्यापिटल त उयो रहन्छ, क्यापिटल सबैमा उयो रहन्छ। स्टक डिभिडेन्डमा चाहिँ बढ्छ क्यापिटल, मार्केट भ्यालु चाहिँ इक्वल हुने हो। स्टक डिभिडेन्डमा के हुन्छ, क्यापिटल बढ्छ, तर स्टक स्प्लिट र रिभर्स स्प्लिटमा के हुन्छ, क्यापिटल जस्ताको त्यस्तै हुन्छ। त्यही भएर फाइनेन्शियल पोजिसन नराम्रो भए पनि गर्न पाइयो भनेको छु नि है। स्टक डिभिडेन्डमा त क्लियर कट यदि कम्पनीले स्टक डिभिडेन्ड के गरेको छ, इस्यु गरेको छ भने जति बराबरको कम्पनीले स्टक डिभिडेन्ड इस्यु गरेको त्यति बराबरको पैसा के हुनुपर्छ, सेयर क्यापिटल, पेड अफ क्यापिटल लहर चाहिँ राख्नु पर्यो। जस्तै मानव फर एक्जाम्पल गुड पोजिसन भएन भने यसलाई स्प्लिट गरेर चाहिँ के फाइदा हुन्छ कम्पनीले भन्नु मैले नबुझेको। गुड पोजिसन भएन भने यसको स्प्लिट गर्नुको फाइदा एउटा के हुन्छ, उसँग नम्बर अफ सेयर कम छ र मार्केट प्राइस हाइएस्ट छ भने नम्बर अफ सेयर इन्क्रिज गर्ने एउटा गुड वे भनेको स्टक स्प्लिट हो, नम्बर अफ सेयर बढाउने।
है नम्बर अफ सेयर कम छ तर मार्केट प्राइस के छ म्याक्सिमम हाइएस्ट छ। जस्तै अहिले महिला लघु वित्तको हेर्छौ भने हो इन्डस्ट्रीमा जीवन विकास लघु वित्तको हेर्छौ भने यिनीहरूको के छ त भन्दा चाहिँ मार्केटमा नम्बर अफ सेयर साह्रै नै कम छ। महिला लघु वित्तको आई होप सो 36,000 किता मात्र होला सायद हो अस्ति इस्यु भएको है। कति विचार गरिरहेको छ म 36,000 किता मात्रै के भएको छ त भन्दा चाहिँ यिनीहरूको चाहिँ मार्केटमा चाहिँ नम्बर अफ सेयर चाहिँ छ। प्राइस कति छ त भन्दा 45 46 अहिले त घटेर कति भएको छ है अहिले चाहिँ। यस्तो कन्डिसनमा कम्पनीले के गर्न पाउँछ भन्दा चाहिँ स्टक स्प्लिट गर्न चाहिँ पाउँछ। किन चाहिँ एक त नम्बर अफ सेयर के हुने भयो इन्क्रिज हुने भयो प्लस अरू के पनि हुने भयो त डिफाइन गर्ने भए चाहिँ तिनीहरूको मार्केट प्राइस घट्ने भयो जसको कारणले गर्दा स्मल इन्भेस्टरहरू पनि तिनीहरूको सेयर खरिद बिक्री गर्न पाउने भयो। त्यस्तोको लागि के गर्छ भन्दा चाहिँ स्टक स्प्लिटलाई रोज्ने काम चाहिँ गर्छ है। तर नेपालमा चाहिँ त्यति धेरै प्र्याक्टिसमा आइसकेको छैन। त्यहाँ पनि के गरेको छ भन्दा चाहिँ अब सेबनले राष्ट्र ब्याङ्कले अथवा चाहिँ जुन निकाय हो त्यो निकायले रोक्ने काम चाहिँ गरिरहेको छ है। किन त भन्दाखेरि चाहिँ यसले पावर भ्यालुमा के गर्छ चेन्जेस ल्याउँछ अनि पावर भ्यालु चाहिँ फरक फरक हुन्छ पावर भ्यालु चाहिँ डेभिएटेड हुन्छ भनेर पनि अब के गरेको छैन भन्दा स्टक स्प्लिट धेरै मान्यता दिने काम चाहिँ गरेको छन् है। त्यो चाहिँ प्रब्लम चाहिँ क्रिएट गरेको छ। Therefore, say within stock split, company used to divide the existing number of share to the definite number of share. भइरहेको नम्बर अफ सेयरलाई के गर्छ जतिमा पुऱ्याउने त्यतिमा पुऱ्याउनलाई उसले के गर्छ डिभिजन गर्ने काम चाहिँ गर्छ है। फर्मुला सेम हुन्छ whole number of share divide by stock split rate हो। त्यस्तै गरेर न्यू एमपीएस ईपीएस र डीपीएस हो भने सरी यहाँ डिवाइड गरियो इन्टु हो नि त्यहाँ त इन्टु है यो बल्ल यहाँ डिवाइड हुने स्टक स्प्लिट रेटले के गर्छौँ भाग गर्ने काम चाहिँ गर्छौँ। जस्ट अपोजिट स्टक स्प्लिट अब के हुन्छ रिभर्स स्प्लिट आउने काम चाहिँ गर्छ जस्ट अपोजिट है। यो फेरि कस्तो केसमा त डिपेन्ड गर्ने मार्केट प्राइस एकदमै कम छ भने मार्केट प्राइस एकदमै कम छ नम्बर अफ सेयर एकदम के भइदियो भन्दा हाइएस्ट भइदियो भने नम्बर अफ सेयर चाहिँ बजारमा म्याक्सिमम छ मार्केट प्राइस के छ भन्दाखेरि चाहिँ कम छ भने अब त्यो मार्केट प्राइसलाई वेकअप गर्नको लागि पनि मार्केट प्राइसलाई बुस्टअप गर्नको लागि पनि नाउ द कम्पनी जेनरली युज द रिभर्स स्प्लिट गर्ने काम चाहिँ गर्छ। यसको लागि पनि के चाहिन्न भन्दा चाहिँ फाइनेन्सियल पोजिसन गुड चाहिन्छ भन्ने कन्डिसन चाहिँ छैन। To decrease the number of share decrease by uplifting the market price of the stock within the market। बजारमा अब आफ्नै कम्पनीको मार्केट प्राइसले अपलिफ्ट गर्नको लागि एप्लाई गर्ने एउटा फाइनेन्शियल टुललाई हामीले के डिफाइन गर्छौँ रिभर्स स्टक स्प्लिटको केसमा के गर्छ डिफाइन गर्ने काम चाहिँ गर्छौँ। यसले के गर्छ नम्बर अफ सेयरलाई घटाइदिन्छ नम्बर अफ सेयर धेरै छ भने त्यसलाई के गर्छ डिक्रिज गर्छ र के गर्छ भन्दा मार्केट प्राइसले के गर्छ अपलिफ्टिङ गर्ने काम चाहिँ गर्छ है। फर्मुला हो यो चाहिँ reverse split rate
यसरी के आउँछ त डिफाइन गर्ने भए चाहिँ वी क्यान इजिली डु है। यो तीनटाको चाहिँ हिसाबहरू छन्, यसको हिसाबहरूलाई चाहिँ डिफाइन गर्न सक्ने कन्डिसन चाहिँ छ है। यो भन्दा अरु चाहिँ लगेर राखेको कन्डिसन छैन ल। डिभिडेन्ड प्र्याक्टिसेस नेपाल भनेर अहिलेको दिएको छ र 73, 74, 70, 71 दिएको छ। त्यति बेला चाहिँ ड्याम के गर्दो रहेछ त डिफाइन गर्ने भए चाहिँ स्टक डिभिडेन्ड बाँड्दो रहेछ हो। कति बाँडेको छ हेर त चाहिँ 73, 74 को दिएको छ एउटा 70, 71 दिएको छ। 73, 74 मा डिफाइन गर्ने हो भने ओहो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 100% के बाँडे रहेछ क्यास के अरे बोनस सेयर बाँडे रहेछ सबभन्दा हाइएस्ट 100% के बाँडेको रहेछ भन्दा चाहिँ स्टक डिभिडेन्ड चाहिँ बाँडेको रहेछ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा कडा गरेछ नि। त्यसपछि हाइएस्ट भनेको एभरेज रहेछ 33% बाँडेको रहेछ ल है। उता जाँदाखेरि 70, 71 त्योभन्दा पुरानोमा जाने हो भने सबभन्दा हाइएस्ट भनेको एक्सेल डेभलपमेन्ट ब्याङ्क 35%, अझ सोल्टी होटल 40%, अरू सबै क्यास छ। क्यास हेरेर चाहिँ युनिलिभर र दूरसञ्चारको हेर्दा डर लाग्ने छ। युनिलिभरको 1270% क्यास भनेको छ, अर्कोमा चाहिँ 860% क्यास भनेको छ, दूरसञ्चारको 55 र कति भनेको छ 48 भनेको छ। अब त्यस्तो मार्केट हाइएस्ट भएको त्यो क्यास मात्र बाँड्नु के छैन भन्दा चाहिँ काम हुने कन्डिसन चाहिँ देखिन्न है मार्केटको केसमा चाहिँ। यसरी के गरेछ भन्दा चाहिँ कम्पेरिजन गर्ने काम चाहिँ गरेछ। अहिलेको केसमा चाहिँ यति धेरै बाँड्ने काम चाहिँ गर्दैन कसैले पनि, यो त म्याक्सिमम हाइएस्ट हो। यो चाहिँ चाहियो भन्दा के गरेको भन्दा चाहिँ धेरै नै के गरेछ डिस्ट्रिब्युसन गर्ने काम चाहिँ गरेछ है ल। ओके थ्योरी पोर्सन अथवा के भन्छ हिसाब थ्योरी पोर्सन और डिफाइन गर्ने भए चाहिँ कुनै पनि फर्मुला भनेको यति नै हो है। अब हेर्दै जाउँसी प्रब्लम नम्बर 1 सुरुदेखि त सलसलो दिएको छ। ओरिजिनल प्रब्लम्स हामीलाई दिएको भनेको चाहिँ 7, 8 देखि चाहिँ बल्ल एक के हिसाब ओरिएन्टेड है। अब त्यो चाहिँ एक्जाम ओरिएन्टेड प्रब्लम्सहरु दिने काम चाहिँ गरेछ ल। ये रिजर्भ स्प्लिट भन्दिन न फेरि रिभर्स ए रिभर्स स्प्लिट भनेको ठ्याक्कै के हो त डिफाइन गर्ने भए स्टक स्प्लिटको उल्टा राखेको भनेको रिभर्स स्प्लिटको के डिफाइन गर्छौं भने एक्जिस्टिङ नम्बर अफ शेयरलाई जोडेर के गर्ने भन्दा चाहिँ एउटा शेयर बनाउने भनेर भन्छ के। जस्तै 4 for 1 भन्नेला रे फर एक्जाम्पल रिभर्स स्प्लिट 4 for 1 भन्दियो भने अब त्यसले के जनाउँछ भने 4 वटालाई जोडेर कतिवटा बनाउने एउटा बनाउने भनेर भनेको। 4 वटा नम्बर अफ शेयरलाई एडिसन गरेर के बनाउने एउटा मात्र नम्बर अफ शेयर चाहिँ डेभलप गर्ने एउटा मात्र नम्बर अफ शेयर बनाउँछौं भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौं रिभर्स स्प्लिट रेटको केसमा के गर्छौं डिफाइन गर्ने काम चाहिँ गर्छौं। स्प्लिट भनेको चाहिँ स्टकलाई टुक्राउने भनेर भनेको। शेयरलाई टुक्राउँछौं भने त्यसलाई हामीले के डिफाइन गर्छौं स्टक स्प्लिट रेटको केसमा डिफाइन गर्छौं। रिभर्स स्प्लिट रेटको केसमा डिफाइन गर्ने भए चाहिँ भइरहेको शेयरलाई के गर्ने जोड्ने। एक्जिस्टिङ नम्बर अफ शेयर छ भने त्यसलाई एडिसन गरेर त्यसलाई जोडेर एउटा मात्र शेयर बनाउँछौं भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौं रिभर्स स्प्लिट रेटको केसमा डिफाइन चाहिँ गर्छौं। अब भइरहेको शेयरलाई जोड्छौं भने त्यसले के गर्छ नम्बर अफ शेयर के गर्छ डिक्रिज गर्छ, नम्बर अफ शेयर के गर्छ घटाउँछ। जस्तै मानौ 4 वटालाई एउटा बनाउने भयो रिभर्स स्प्लिट 4 for 1 भन्दियो भने 4 वटा शेयरलाई एउटा बनाउने भन्ने कन्डिसन हो। 4 वटा शेयरलाई एउटा बनाउन साथ त मानौ मसँग 100 वटा शेयर छ भने त्यो कम्पनीको अब मसँग कतिवटा शेयर हुन्छ जम्मा 25 वटा शेयर हुन्छ घट्छ एकैचोटि। तर त्यही रेन्जमा त्यो कम्पनीको यदि 80 रुपैयाँ मार्केट प्राइस छ भने त्यही रेन्जमा 4 गुणाले बढ्छ भने 80 × 4 कति हुन्छ 320 रुपैयाँ के हुन्छ मार्केट प्राइस हुन्छ। त्यही भएर रिभर्स स्प्लिट भनेको चाहिँ यदि मार्केटमा प्राइस अरूको कम्पिटिटिभ छैन भने अरूको कम्पिटिसनको लेभलमा छैन सारै नै के छ भन्दा चाहिँ लोअर लेभलमा मार्केट प्राइस छ भने त्यो मार्केट प्राइसलाई इन्क्रिज गर्ने एउटा टुलको रूपमा हामीले केलाई लिन सक्छौं रिभर्स स्प्लिट रेटलाई लिन सक्ने कन्डिसन चाहिँ आउँछ। ठ्याक्कै जस्ट अपोजिट टुवर्ड्स चाहिँ स्टक स्प्लिट रेट हो। स्टक स्प्लिट रेटमा जे पढेका छौं त्यो भन्दा ठ्याक्कै के हो त डिफाइन गर्ने भन्छ उल्टा। ओके जमुना
ओके सर। ल अब हेर है प्रब्लम नम्बर 1 के भनेको छ चाहिँ The Star Company Limited expect to generate following net income during next 3 years. 3 वर्षसम्म चाहिँ यही नेट इन्कमहरु प्राप्त गर्ने उसको के छ एक्सपेक्टेसन छ. The company currently has 1 lakh share outstanding भनेको चाहिँ नम्बर अफ शेयर कति दिएको छ त रिफाइन गर्ने भए 1 लाख चाहिँ के छ नम्बर अफ शेयर दिएको छ. इयर 1 2 3 भनेर भनेको छ 3 वर्षको नेट इन्कम 12 लाख 8 लाख र 20 लाख है. एउटा नेट इन्कम छ 12 लाख, एउटा नेट इन्कम छ 8 लाख, एउटा अर्को नेट इन्कम छ कति छ त डिफाइन गर्ने 20 लाख. डिटरमाइन द अर्निङ पर शेयर इन इच इयर भनेको छ. प्रत्येक वर्षको के निकाल भनेको छ ईपीएस निकाल डिफाइन गर्ने काम चाहिँ गरेको छ. डिटरमाइन टोटल डिभिडेन्ड एन्ड डिभिडेन्ड पर शेयर इफ द डिभिडेन्ड पेआउट रेशियो अफ 60% इज मेन्टेन. यदि डिभिडेन्ड पेआउट रेशियो 60% हो भने अब के भनेको छ टोटल डिभिडेन्ड निकाल र डिभिडेन्ड पर शेयर निकाल भनेको छ. अर्को सी मा के भन्दियो determine dividend per share if the company declare ₹5 regular dividend per share and 25% of EPS as extra dividend भनेको छ. यो रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्ड पोलिसी यहाँ किताबमा फालिसकेको छ. यहाँ हिसाब चाहिँ राखेको छ. रेगुलर प्लस हो र सर 1 को 1 भन्दा अर्को किमा जाने र 25% डिभिडेन्ड भने त एक्स्ट्रा 20% भने तपाईले 25 भन्नुहुन्छ. मेरो त 25 छ त तिम्रो कतिमा छ 25 नै छ सर आफ्नो. ल 25 नै छ सबैकोमा. यो 442 को हैन र कति पेज हो 451 पेज 51 पेजमा छ त. ल किताब हेर्दै छ नि. Determine dividend per share if company declares us ₹5 regular dividend per share. याद राख यो भनेको रेगुलर कति दिने 5 रुपैयाँ जसरी पनि दिने and 25% of earning per share extra dividend is preferred भनेको छ. र जुन ईपीएस आएको हुन्छ त्यो ईपीएस को 25% चाहिँ के गर्दैन थप दिने भनेर भन्छ है. ल अब यसरी गर्ने भए के हुन्छ हेर्दै जाउँ. ल सबभन्दा सुरुमा नेट इन्कम दिएको छ नम्बर अफ शेयर दिएको छ है ए मा. ल क्याल्कुलेसन अफ अर्निङ पर शेयर फर कुन इयर 1. इयर 1 भन्ने भने के हुन्छ ईपीएस को फर्मुला त अगाडिको हिसाब भयो नेट इन्कम डिवाइड बाइ नम्बर अफ शेयर. नम्बर अफ शेयर. ल नेट इन्कम कति छ 12 लाख. नम्बर अफ शेयर कति 1 लाख या ₹12 पर शेयर. ल त्यस्तै फर इयर 2 फर्मुला त्यही हो ईपीएस इक्वल्स टु नेट इन्कम डिवाइड बाइ नम्बर अफ शेयर. ल नेट इन्कम कति 8 लाख डिवाइड नम्बर अफ शेयर 1 लाख. पर शेयर. नम्बर अफ शेयर. ल 8 को ठाउँमा कति आयो 20 लाख. त्यो त केटा डिस्कस थियो है. बी को यति बी को बल्ल के निकाल्न भनेको छ टोटल डिभिडेन्ड र डिभिडेन्ड पर शेयर है.
सर एकपटक अलिकति माथिबाट देखाइदिनु न। 0 लेख्छ हो यसले। सर के अरे लाइन गएर के जाउला नि। जसलाई पीडा त्यसैलाई लाइन जान्छ है। के लाइनले नि मलाई त अलि हेप्छ के। भयो सुषमा? हजुर हजुर सर। एउटै टाइपको के एउटैलाई तीनचोटि गरे हो अर्कै पनि छैन है। ल अब यो हो भने पहिला के निकालौं यसको डिभिडेन्ड निकाल्ने काम गरौँ। टोटल डिभिडेन्ड कति भनेको छ 60% भनेको छ हो। डिभिडेन्ड पेआउट रेशियो डाइरेक्ट के गर्दियौ 60% अफ नेट इन्कम गर्दै फर्स्ट स्टेपमा। नेट इन्कम कति थियो रे सुरुको 12 लाख। भनेपछि कति हुन्छ नेट 12 लाखको 60% 6,7,20,000। के निकाल्न भनेको छ डिपिएस। टोटल डिभिडेन्ड डिवाइड बाई नम्बर अफ शेयर। टोटल डिभिडेन्ड कति आयो 7,20,000 डिवाइड नम्बर अफ शेयर कति 7.2 per share है। यो फर इयर 1 भयो ल। फर इयर 2 पनि यही गरौँ ल सबै। सिक्सटी % अफ नेट इन्कम। अब यसको नेट इन्कम कति हो 8 लाख। 8 लाखको 60% कति 8 सक 48 4,80,000। टोटल डिभिडेन्ड कति 4,80,000 डिवाइड बाई 1 लाख गर्दा 4 year 3 कति छ यसको नेट इन्कम कति छ 20 लाख। 20 लाखको 60% कति सर फेरि धेरै लैजानु म के हाल्छु कि यसले कतिलो गर्छ र सजिलो घरमा क्विक क्विक गइरहेछ है। यो चाहिँ फोटो खिच्न त भ्याइयो हैन। फोटो खिच्नु हो त नि फोटो खिच्नु हो त गर्नेलाई क्रिकेट लाएर ल खिच्न त भ्याइयो हैन लेख्न ढिलै भयो होला भन्नु छ कुरा एकदम ठिक हो बे यहाँ किन यस्तो भयो कम्नु के सर बिस्तारै भयो नि हुन्छ लेख्न पनि पर्यो यहाँ कपी पेस्ट जस्तो काम हुन्छ नि लेख्न टाइम लाग्छ नि सर। सजिलो छ नि त यो त्यही भएर हो नि हो नि त यो त आफै गरे नि हुन्छ नि। हजुर भयो सर भयो हजुर म सजिलो गरेर जम्प हानेको यो चाहिँ फास्ट फास्ट हुन्छ। 12 लाख आयो डिवाइड बाई नम्बर अफ शेयर 1 लाख गर्दाखेरि यो त हामीले सेकेन्ड च्याप्टरमा के अरे फाइनेन्स सिस्टममा पढाए जस्तो हो का 12% ल सी को बल्ल ल calculation of dividend per share हो। रेगुलर डिभिडेन्ड कति दिएको छ
रेगुलर डिभिडेन्ड दिएको छ रुपीज हाउ मच 5 एक्स्ट्रा डिभिडेन्ड कति दिएको छ 25% of EPS. No. For year 1. Right. यही फर्मुला लगाइदियो रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्ड रेगुलर कति त डिफाइन गर्ने हो भने 5 प्लस एक्स्ट्रा भनेको कति 25% अफ EPS कति यसको EPS सुरुमा आएको 1 को 12 को त 7.2 होला नि सर वहाँ EPS 12 हैन र ए EPS हो 12 हो म त सर TPS का भने आएको नि मैले EPS भनेको नि कति आयो 12 को 25% 4 9 per share ल त्यही गरेर for year 2 सर हजुर त्यो 12 को 25% अफ 12 गर्दा त 3 आउँछ ओहो कडा रहेछ एकदम टाठी छ क्या टाठी छ क्या विद्यार्थी त साँच्चै आउँछ चन्द्रकला 7 कति EPS 8 यो सर रेगुलर र एक्स्ट्रा भयो नि सर रेगुलर भनेको चाहिँ घाटा अवस्थामा दिने डिभिडेन्ड भवन लाग्छ नि घाटा भए पनि 5 मा दिने कुनै दिन रेगुलरमा के EPS हुँदैन होला यहाँ त तिनटैको EPS दिएको कन्डिसन भयो कुनै कुनै कन्डिसनमा EPS तै छैन भने EPS नभए पनि कति दिने त भन्दा चाहिँ 5 रुपैयाँ चाहिँ दिने जति घाटा भयो पनि 5 मा दिने भनेको त रेगुलर डिभिडेन्ड भइदियो कि है एक्स्ट्रा भनेको चाहिँ अब अर्निङ पर्छ कति छ त्यसैको बेसिसमा के गर्ने एडिसन गर्दै जान्छ भने त्यसलाई हामी के भन्छ एक्स्ट्रा डिभिडेन्ड भन्ने डिफाइन गर्ने काम चाहिँ गर्छौं त्यही कन्सेप्टबाट बनाएको है यो चाहिँ for year 3 मा DPS equals to कति हो यसको 20 5 10 यसरी गर्ने है 1 को चाहिँ वन को सहिलो त सहिलो तर के छ लामो एकदमै क्या ओके ल 2 हो है 2 मा के छ म पढ्छु मात्र है ल यति बेस त अब सक्छ होला सायद बुटोल ट्रेडिङ कम्पनी लिमिटेड हैज ₹2 million अफ ब्याकलग अर्डर्स है उनीहरुको अर्डर्स पुराउनु पर्ने कति छ 2 million बराबरको छ फर इच प्याटेन्टेड सोलर हिटिङ सिस्टमको लागि है द म्यानेजमेन्ट प्लान्स टु एक्सपान्ड प्रोडक्सन क्यापेसिटी बाइ 30% विथ ₹6 million इन्भेस्टमेन्ट इन प्लान्ट एन्ड मेसिनरी अब म्यानेजमेन्टले त्यस्तो अर्डर पुराउनको लागि अब के गर्न लागेको छ त भन्दाखेरि चाहिँ क्यापेसिटी चाहिँ 30% ले बढाउने भन्ने योजना चाहिँ बनाएको छ
जसको लागि कति पैसा चाहियो उसको लागि 6 मिलियन पैसा चाहियो प्लान्ट एन्ड मेसिनरीको लागि है। द फर्म वान्ट्स टु मेन्टेन अ 45% डेट टु टोटल एसेट्स रेसियो इन क्यापिटल स्ट्रक्चर भन्छ। क्यापिटल स्ट्रक्चरमा फर्मले के मेन्टेन गर्यो, डेट एसेट्स रेसियो कति बनायो, 45% बनायो। त्यो डेट एसेट्स रेसियो भनेको WD हो। भन्छ जति पैसा चाहिन्छ त्यसको 45% के गर्ने, डेटबाट माग्ने, डेटबाट कलेक्सन गर्ने, बाँकी रहेको पैसा 55% के गर्ने, इक्विटी फाइनेन्सिङ गर्ने भनेको है। अब जुन हामीलाई बाँकी चाहिएको छ टोटल 6 मिलियन, त्यो 6 मिलियनको 45% के गर्छौँ, डेटबाट कलेक्सन गर्छौँ, बाँकी रहेको 55% के गर्छौँ, इक्विटी फाइनेन्सिङ गर्छौँ। It also want to maintain its past dividend policy of distributing 20% of after tax earning भनेको छ। यसले अर्को गत सालको पनि के मेन्टेन गर्न खोजेको छ भने गत साल आम्दानीको 20% चाहिँ बाँडेको रहेछ, त्यही यसपालि पनि बाँड्न खोजेको छ भनेर के गरेछ, डिफाइन गर्ने काम चाहिँ गरेछ है। अनि इन 2014 अर्निङ वेयर रुपिज 2.6 मिलियन। 2014 मा अर्निङ कति रहेछ त डिफाइन गर्ने भए 2.6 मिलियन हो भनेर भन्दैछ। अब यो 2.6 मिलियन कति बाँड्ने भन्छ उसले, 20% चाहिँ बाँड्ने भन्ने डिफाइन चाहिँ गरेछ ल। हाउ मच एक्सटर्नल इक्विटी मस्ट द फर्म सिक एट द बिगिनिङ अफ 2015। 2015 को सुरुमा अब यो कम्पनीले कति पैसा बाहिरबाट खोज्नु पर्ला त भनेर सोधेको। टोटल चाहिएको कति हो, 6 मिलियन हो, याद राख, म भन्छु मात्रै यो टोटल हामीलाई चाहिएको पैसा कति हो, 6 मिलियन हो। 6 मिलियनको 45% केबाट आउँदैछ, केबाट आउँदैछ रे, डेटबाट आउँदैछ। भन्छ इक्विटी फाइनेन्सिङ हामीले भित्रबाट खोज्नुपर्ने पैसा जम्मा कति हो, 60%। कति हुन्छ अब, 6 मिलियनको 3.6 हुन्छ। अब यही 3.6 मा पनि अब हामीसँग कति पैसा छ त भन्ने कुरा हो। हामीसँग कति पैसा छ भन्छौ भने टोटल नेट इन्कम कति हो, 2.6 मिलियन हो। 2.6 मिलियनको 20% वाले के गर्छ, डिभिडेन्ड बाँड्दिन्छ। भनेपछि बाँकी कति रहन्छ, 80% बाँकी रहन्छ। कति आउँछ चेक गरे। टोटल चाहिएको 3.6 मिलियन, बाँकी कति रह्यो त्यो घटाइदियो, आखिर के आउँछ तिमीहरूलाई आन्सर आउने काम चाहिँ गर्छ है। यो 3 लाइनमा 4 लाइनमा सिद्धिन्छ। यो आफै गर्नु है। यो चाहिँ भएन भने गरौँला, तर सकेसम्म आफै गरौँ। यो सबै के हो, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको हिसाब हो। तिमीहरूलाई यहाँ सेकेन्ड च्याप्टरमा गरेको है। थर्डको पनि त्यही डिभिडेन्ड पे आउट रेसियो। ल कतिसम्म गर्छौ ल भन, अब त गर्नुपर्छ है। भोलि आउँदाखेरि मिनिमम 6 सम्म। कतिसम्म रे सुषमा, 2 सम्म सर। 2 सम्म भन्छ, 6 सम्म सर, मिनिमम 6 सम्म। बुकै सकाए पनि म एक्सर्साइज सकाएर आउने जाने। अनि मैले फेरि यसरी जम्प किन हानेको त भन्दाखेरि चाहिँ यो सबै तिमीलाई फाइनेन्स स्ट्यान्डर्ड एनालाइसिस पोलिसीको हिसाबहरू छ कि, नयाँ हिसाब डिभिडेन्ड पोलिसीको ठ्याक्कै भन्ने हिसाब चाहिँ छैन। हुन्छ, ओके हुन्छ सर, थ्याङ्क यू सर। ओके, टुमोरो अगेन विल मिट। थ्याङ्क यू क्लास।